नमस्कार दर्शक बिन रातो पर्दा टिभीमा स्वागत छ म प्रेम पुनको तर्फबाट। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सुरक्षामा खटिएको पछुवा गाडीले बबर महलमा एक स्कुटरलाई ठक्कर दिएर फरार भएको छ। शुक्रबार साँझ सशस्त्र प्रहरी बलले लापरवाही पूर्वक चलाएको BA1J9527 नम्बरको पछुवा गाडीले एक स्कुटरलाई ठक्कर दिएर लडे पनि बेवास्ता गर्दै अगाडि बढेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। ट्राफिक प्रहरी महाशाखा र सशस्त्र प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानका क्रममा सशस्त्र प्रहरी बलका सुरक्षा कर्मी सवार उक्त बयान पूर्व प्रधानमन्त्री चन्दको सुरक्षामा खटिएको पाइएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त दृश्यको अगाडि इमर्जेन्सी लाइट बालेर हिँडिरहेको एउटा सेतो कलरको स्कार्पियो देखिन्छ। उक्त स्कार्पियोमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द सवार थिए। स्कार्पियोको पछाडि सशस्त्र प्रहरीको भ्यानले इमर्जेन्सी लाइट सहित पछ्याइरहेको छ। दायाँतिर रातो कार र सशस्त्रको भ्यानको चेपुवामा एउटा स्कुटी पर्छ अनि जिगज्याग तरिकाले चलाएको भ्यानले च्याप्दा स्कुटर ढल्छ। स्कुटर पछाडिको मोटरसाइकल पनि ढलेर स्कुटरमा ठोकिन्छ। दुर्घटना भएको भ्यानको पछाडि बस्ने चारजना सुरक्षा कर्मीले देखेका छन् यो घटना, तर भ्यान बेतोडले दौडिन्छ। स्कुटरको नम्बर पत्ता लगाउने प्रयास भइरहेको जानकारी दिँदै ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता SP जयराज सापकोटाले भनेका छन्, अगाडि VIP को गाडी देखिन्छ, पछुवा गाडी जिगज्याग भएर हिँडेको देखिन्छ। हामी बुझिरहेका छौँ दुर्घटना गराएर रेस्पोन्स नगर्ने चालकलाई कारबाही हुन्छ। सशस्त्र प्रहरी बलका DIG सुरज श्रेष्ठले पनि उक्त घटना छानबिनका लागि टोली खटाइएको जानकारी दिएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले आफूलाई शनिबार मात्रै सुरक्षा कर्मीले जानकारी गराए बताएका छन्। घटनाबारे आफू अनभिज्ञ रहँदा पनि सामाजिक सञ्जालमा आफूप्रति लक्षित गरेर नराम्रा कमेन्ट गरिएको भन्दै दुःख व्यक्त गरेका छन्। उनले स्कुटरमा सवार व्यक्तिलाई कुनै किसिमको चोटपटक लागेको भएमा आफू भेट्न समेत चाहेको बताएका छन्। पछिल्लो समय यो भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। साथै VIP भन्दैमा नियमको पालना नगर्ने र दुर्घटना निम्त्याउने भन्दै चर्को आलोचना समेत भइरहेको छ।